मम्मी मेरो ब्राउन प्यान्ट कता छ? भने कता? त्यतै छ। चिया खाउँ न। चिया एकैछिन है। एन्सेलको फेसबुक डेली प्याक राखेदेखि मम्मी र दुवै यस्तै हो। एस्ट्रिक 1713 हैश डायल गरी मात्र रु 9 मा फेसबुक प्याक एक्टिभेट गर्नुहोस् र 24 घण्टाका लागि 20 एमबी डाटा प्राप्त गर्नुहोस्। थप जानकारीका लागि 1715 डायल गर्नुहोस्। आज त डिनर पनि फेसबुकमै हो कि एन्सेल नेपालकै लागि।